नमस्कार दर्शकबिन तपाईहरुलाई स्वागत छ द भ्वाइस अफ सिक्किम मा म सुष्मिता बुजेलको साथमा र दर्शकबिन तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि द भ्वाइस अफ सिक्किम टिम अहिले मणिपाल हस्पिटलको बाहिर यहाँनिर आएका छौँ र दर्शकबिन हजुरलाई जानकारी दिनु पर्दाखेरि द भ्वाइस अफ सिक्किम टिम हजुरहरुलाई जहिले पनि सहयोग पुर्याउने काम गरेका छन् र त्यसर्थ हामीसँग हुनुहुन्छ है यहाँनिर मणिपाल हस्पिटलमा एउटा बिमारी हुनुहुन्छ वहाँ एडमिट हुनु भएको छ जसको नाम रहेको छ शान्ता शर्मा वहाँ अहिले आईसीयू रूममा हुनुहुन्छ र वहाँको परिवार वहाँको छोरा है दुईजना छोरा हुनुहुन्छ वहाँहरू हामीसँग हुनुहुन्छ र यसको बारेमा भ्वाइस अफ सिक्किम आज उहाँहरूसँग केही बातचित गर्नेछौँ र उहाँले यो विषयमा एकदम पुरा डिटेल्स र विस्तार रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ आउनुहोस् उहाँहरूसँग हामी बात गर्नेछौँ नमस्कार तपाईँहरूलाई स्वागत छ द भ्वाइस अफ सिक्किममा नमस्कार यो भ्वाइस अफ सिक्किम हेरेर बस्नुहुने सबैप्रति अनि म बलराम शर्मा र यता दाजु मेरो दुर्गा शर्मा तपाईँहरू कहाँको हुनुहुन्छ हामी यहीँ पाँच माइल मुनि यो मन्दिरदेखि तलनिर बस्छौँ हाम्रो बास त्यहीँनिर छ अन्त अहिले हालैमा चाहिँ हाम्रो आमा चाहिँ बिमार हुनु भएर यो 17 तारिकदेखि चाहिँ मणिपालमा एडमिट हुनुहुन्छ एक्चुअली उहाँको चाहिँ ब्रेन एन्युरिज्म भएको रहेछ अन्त त्यो चाहिँ हामीलाई लाइक अब फर द फर्स्ट टाइम यो यहाँनिर आएपछि थाहा भयो जुन चाहिँ सिटी स्क्यान गरिसकेपछि चाहिँ हामीलाई थाहा भयो सुरुमा उहाँको टाउको दुख्दै थियो अचानक दुख्यो अनि नर्मली सोचेर हामीले अलि यताउता गरेर सानो क्लिनिकमा लगेर अलिकति ट्रिटमेन्ट गरेको थियौँ अन्त तर एक्चुअल बिमार के रहेछ भनेर त्यो हामीलाई थाहा भएन अन्त बादमा लिएर टाउको कन्टिन्यू दुखिरहँदाखेरि चाहिँ हामीले यहाँनिर ल्यायौँ सिटी स्क्यान गऱ्यौँ र थाहा भयो कि ब्रेन एन्युरिज्म रहेछ र बोथ साइड लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर दुवैमा त्यो एन्युरिज्म रहेछ अनि खास समस्या हामीलाई भएको चाहिँ जस्तो हाम्रो जुन परिवार छ किनकि आमाले चाहिँ घाँस काट्नुहुने गाई छन् बाख्रा छन् घरमा र गाई बाख्राको स्याहार सुसार गरिरहनुहुन्थ्यो र त्यो भइरहँदाखेरि अब हाम्रो अलिकति आर्थिक अवस्था त्यो सही नभएको कारणले गर्दाखेरि चाहिँ आज यो मिडियाद्वारा चाहिँ भ्वाइस अफ सिक्किमद्वारा चाहिँ हामी एउटा सानो अपिल लिएर उपस्थित भएका छौँ है अन्त एउटा सहयोगको अपेक्षा राखेर हामी यहाँ आएका छौँ र यही अपिल गर्न चाहन्छौँ र तपाईँले भन्नुभयो है 17 जुनदेखिको एडमिट हुनुभएको छ तपाईँको आमा है र डक्टरहरूले के भन्नुहुँदैछ त्यो विषयमा मतलब त्यो जुन चाहिँ बिमार भएको छ जुन चाहिँ लेफ्ट र राइटमै दुईपट्टि नै अपरेसन गर्नु परेको छ त्यसको बारेमा चाहिँ के भन्नुहुँदैछ डक्टरले भन्नुहुँदैछ कि यो यस्तो बिमारी हो किनकि यो त अब पहिलोचोटि हामीले जीवनमा पहिलोचोटि नाम सुन्यौँ अन्त डक्टरसँग सोद्धाखेरि उहाँले भन्नुभयो यो बिमारी एकदम खतरनाक छ डेन्जरस छ किनकि कुनै पनि बेला जे पनि हुनसक्छ अनि त्यसले गर्दाखेरि छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर तर के भयो भन्दाखेरि 17 तारिकदेखि आजको दिनसम्म 10-12 दिन हुँदाखेरि पनि त्यो अपरेसन भइसकेको छैन किन भन्दाखेरि अब हामीले त्यो डिसिजन चाँडोभन्दा चाँडो लिनु पनि सकेनौँ किन भन्दाखेरि जुन अपरेसनको कस्टिङ आउँदैछ त्यो त्यसलाई बेयर अप गर्नको लागि हामीलाई अलिकति साह्रो पर्दैछ कति मतलब कतिसम्म चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ त्यो अपरेसन गर्नको लागि चाहिँ लाग्ने रहेछ एक्चुअली के भयो भन्दाखेरि यसको चाहिँ दुईवटा ट्रिटमेन्ट हुँदो रहेछ लाइक एउटालाई अब ओपन ब्रेन सर्जरी अन्त एउटा चाहिँ एन्डोभास्कुलर कोइलिङ अन्त ओपन ब्रेन सर्जरी गर्दा अलिकति रिस्क फ्याक्टरहरू बेसी छ किन भन्दाखेरि यो टाउको सबै त्यो गरेर ओपन गरेर त्यसरी गर्नुपर्ने रहेछ त्यसलाई क्लिपिङ भन्दो रहेछ अन्त अर्को छ हाम्रो एन्डोभास्कुलर कोइलिङ त्यसमा चाहिँ हाम्रो यो लाइक भित्र नर्भ्सबाट चाहिँ त्यो कोइल हालेर त्यो जहाँनिर एन्युरिज्म भएको छ त्यो पर्टिकुलर पार्टलाई चाहिँ पुर्ने त्यो रहेछ अन्त त्यसको चाहिँ कोइलको कस्ट निकै आउँदो रहेछ लाइक अब 60,000-70,000 to 1,00,000 अब त्यो कोइल डिपेन्ड गर्दो रहेछ लाइक अन्त त्यो कतिवटा कोइल लाग्नुसक्छ वी डोन्ट नो अब मिनिमम खर्च आउँदाखेरि के हो 8 to 10 lakhs जस्तो त्यो खर्च आउनु सक्ने एउटा एस्टिमेसन त्यो भएको थियो अनि अब अहिले आउँदाखेरि किनकि यहाँ मणिपालमा इमिडिएट यहाँनिर सर्जन नभएको कारणले गर्दाखेरि चाहिँ लाइक हामीले किनकि बिमारी धेरै भइसक्यो र अझै सर्जनलाई बोलाउँदा आउँदाखेरि अलिक टाइम लाग्ने रहेछ त्यो हुँदाखेरि हामीले रेफर गरेर चाहिँ अब सिलगढी लाने भएको छौँ त्यो गर्दाखेरि अहिले अप्रोक्सिमेट अब कस्ट उयो हेर्दाखेरि चाहिँ 9 to 10 lakhsको आउँदैछ अहिले हालैमा तपाईँको सिलगढीमा रेफर गरेर ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले यो डिस्कस गरिसक्नुभएको छ यहाँकै डक्टरहरूसँग केही सजेसन दिनुभएको छ ट्रान्सफरको मतलब यहाँदेखि चाहिँ रेफर गरेर है सिलगढी लाँदा ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कस्तो के हुने रहेछ भनेर
हजुर यहाँ डक्टरहरूसँग पनि बात भयो, डक्टरले पनि डक्टर जिग्मी हुनुहुन्थ्यो उहाँले पनि सल्लाह दिनुभयो कि अब यो बिमारीको केस यस्तो छ र जति सक्दो चाहिँ बरु तपाईँहरूले बाहिर लगेर जहाँनिर स्पेसियलिस्टहरू हुनुहुन्छ उहाँहरूकै निगरानीमा गर्नुभयो भने राम्रो हुन्छ, किनकि आफ्टर अपरेसन अब्जर्भेसनमा रहनुपर्ने हुन्छ 2 week 3 week यता मन्थसम्म, लाइक त्यसको लागि यहाँनिर इमिडिएट रेडियोलोजिस्टहरू हुनुहुँदैन, सो त्यसले गर्दाखेरि त्यो सल्लाह भएको हुनाले गर्दाखेरि हामीले पनि त्यही निर्णय गर्यौँ, फ्यामिलीहरू अरू पनि हुनुहुन्छ सबैसँग सल्लाह गरेर आज रेफरको त्योहरू पनि कागजहरू यताउता हामीले मिलाएको छौँ र भोलि चाहिँ हामी त्यो रेफर गरेर चाहिँ अब तल लाने भएको छौँ, सो द्याट अब तल लगिसकेपछि अपरेसनहरूको जे ट्रिटमेन्ट जतिसक्दो छिटो होस्, किनकि यो डक्टरले भन्नुहुँदै थियो यो चाहिँ नि टाइम बम, टिकिङ टाइम बम जस्तै हो, जति ढिलो गऱ्यो त्यति खतरनाक भनेर, त्यसले गर्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो अब ढिलो अलरेडी भइसकेको छ अब चाहिँ अझै ढिलो नगर्ने डिसिजन लिएर चाहिँ हामीले त्यही सल्लाह गरेर अब तल सिलगढी लाने भएको छौँ। तपाईँहरूले जुन चाहिँ सिलगढी लाने कुरा गर्नुभयो त्यसो भए तपाईँहरूले यहाँ मणिपाल हस्पिटलबाट चाहिँ के एप्रुभ पाइसक्नु भएको छ? हजुर हजुर, डक्टरहरूसँग सबै सल्लाह गरेर कन्सल्ट गरेर सल्लाह गरेर चाहिँ हामीले माथिबाट ल्याएको छौँ यो रेफरलको कागज छ है, यसमा चाहिँ हामीलाई नर्थ बेङ्गल न्युरो सेन्टरमा चाहिँ रेफर दिनुभएको छ र डक्टर सिद्धिराज शर्मा उहाँलाई रेफर गरिदिनु भएको छ हो, अन्त हामी उहाँकोमा गएर चाहिँ यो फर्दर ट्रिटमेन्ट जे जति लाग्छ अन्त अब अहिले एस्टिमेट कस्ट जति आउँदैछ त्यस हिसाबले अब हामी सिलगढी गरेर नै गर्ने भएको छौँ। र तपाईँहरूको जति पनि यो खर्च लागिरहेको छ है एराउन्ड लाइक 8 to 9 lakhs है भनौँ न, त्योभन्दा बेसी पनि लाग्न सक्छ है, र दसबिन तपाईँहरूलाई यही जानकारीको लागि आज हामी भोइस अफ सिक्किम टिम है उहाँहरूले हाम्रो माध्यमबाट तपाईँहरूलाई जानकारी के दिन चाहन्छौँ भने उहाँहरूलाई यति धेरै एमाउन्ट है उहाँहरूले जुटाउन सक्नु भएको छैन, उहाँको स्थिति एकदमै गम्भीर एकदम एउटा स्थिति जुन चाहिँ आएको हुन्छ आफ्नोमा है तपाईँहरूलाई भ्युवर्स तपाईँहरूलाई याद भएकै कुरा हो, त्यो स्थिति अहिले उहाँहरूकोमा परिरहेको छ र दर्शकबिन तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने है हामीले डिटेल्सहरू दिइरहेको हुन्छौँ र साथै तपाईँहरूले भोइस अफ सिक्किमलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूको डिटेल्स पनि हामी हाम्रो कन्टेन्टमा हामी दिनेछौँ है, तपाईँहरूले सम्पर्क गरेर उहाँहरूलाई केही सहयोग पुर्याइदिनु भयो भने एकदमै तपाईँहरूकोबाट आभार रहनेछ र तपाईँ पनि के भन्न चाहनुहुन्छ? हजुर, अब यस्तो छ जस्तो यस्तो हामीलाई कहिले परेको थिएन, पहिलोचोटि पढ्दाखेरि थाहा भयो कि अब आपद विपद कसरी आउँदो रहेछ, किनकि यसको कुनै अब हुन्छ नि अगाडि नोटिफिकेसनहरू केही हुँदैन रहेछ, एकैतालमा आइलाग्दो रहेछ, अन्त त्यतिखेर चाहिँ अब हामी आमा यता बिमारी बाबा हुनुहुन्छ हामी छौँ हामी सबै नै अब नर्भस जस्तो के गर्ने कसो गर्ने डिसिजन लिन सकेको छैनौँ, त्यस्तो पेन्डिङ बिलहरू चाहिँ कसरी पे गर्नुहुनेछ? रेस्ट पेन्डिङ बिल त अहिले हामीले पे गरिहालेको त छैनौँ, अब त्यो भोलि क्लियरेन्स हुन्छ, अन्त हामीले सरकारसँग पनि मद्दत मागेका थियौँ र सरकारले पनि अलिकति मद्दत गरिदिनु भएको छ, त्यसो गर्दाखेरि हामीले यो बिल पेन्डिङ बिलहरू पे गर्नको लागि सजिलो पर्ने रहेछ, अन्त जति क्रेडिट यहाँ रहन्छ त्यो क्रेडिटलाई तल हस्पिटलमा ट्रान्सफर गर्ने कुरा भएको छ, त्यसो गर्दाखेरि हामीले अलिकति हलुका भएको छ र सरकारलाई पनि म कृतज्ञता यहाँबाट प्रकट गर्न चाहन्छु, अनि जति पनि हुनुहुन्छ जे जे जस्तो रूपमा हामीलाई सहयोग गर्नुभएको छ, चाहे त्यो फाइनेन्सियली होस् चाहे त्यो मोरली होस् है चाहे सानो सानो कुरामा सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, अहिलेसम्म जतिजनाले सहयोग पुर्याउनु भएको छ र आशा छ, किनकि यो गरिसकेपछि थाहा भयो हामीले एउटा केटो अर्गनाइजेसन भन्ने रहेछ त्यहाँ पनि मैले हिजो फन्डरेजको यसो हालेको थिएँ, त्यहाँबाट पनि मद्दत आउँदैछ, 20-22 हजार त कलेक्सन त्यहाँबाट पनि हुँदैछ है, अन्त त्यहाँ सानो सानो सहयोग कसैले 200 रुपियाँ कसैले 300 रुपियाँ लाइक हुन्छ नि त्यो सानो सानो एकदमै छुँदो रहेछ क्या हृदयलाई, त्यो कुराहरू भएको छ अनि त्यो सबै सबैप्रति हार्दिक कृतज्ञता म व्यक्त गर्न चाहन्छु, अनि अब आउने दिनहरूमा तपाईँहरू जो जति पनि हुनुहुन्छ हो एउटा कुरा के रहेछ भन्दा जसलाई परेको छ ऊ सहयोगको लागि तयार हुँदो रहेछ, अन्त सबै सबैप्रति म अगाडि नै हार्दिक कृतज्ञता भन्न चाहनुहुन्छ यो विषयमा? म पनि यही भन्न चाहन्छु कि अहिले अब हामीलाई एकदमै अब सहयोगको खाँचो परिरहेको छ है, किनकि अब जुन अपरेसन भन्ने कुरा एकदमै अब कस्टली भएको कारणले गर्दाखेरि अब 9-10 lakh भन्दैछ, त्यसमा अब कोइलिङ हेरेर हुन्छ अरे अब कति लाग्छ त्यो अब हामीलाई थाहा छैन, बादमा अझै बढेर पनि जानु सक्छ त्यो कुराहरू, अनि त्यसले गर्दाखेरि अब अहिले जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र अब यो पछि जो जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, र अहिले हामी जे गर्दैछौँ अब आफ्नो आमालाई बचाउनको लागि गर्दैछौँ होइन,
किनकि आमा भनेको आमा हो। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी यसरी मद्दत माग्नको लागि चाहिँ यसरी हामी उपस्थित भएका छौँ। हुन त हामीले धेर थोर सहयोगहरू पाउँदैछौँ हो, तर यति सहयोगले मात्रै पनि अलिकति नपुग्ला नपुग्ला जस्तो पनि हुँदो रहेछ, किनकि बाहिरको कुरो हामी यसरी गएको छैनौँ। अहिले पेन्डेमिक्सको सिचुएसन छ चारैतिर, त्यसले गर्दाखेरि अब अलिकति डर पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि जे जस्तो हुन्छ अलिकति सहयोगको खाँचो छ र त्यही अपिल गर्न चाहन्छौँ हामी थ्रु यो मिडियाबाट, र भोइस अफ सिक्किमलाई पनि धन्यवाद दिन चाहन्छौँ, आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ यसको लागि पनि, र एन्टायर भोइस अफ सिक्किमको भ्युवर्सहरूलाई पनि यही भन्न चाहन्छु है। उहाँहरूले जुन चाहिँ कुरा भनिरहनु भएको थियो, त्यो जुन चाहिँ एकदमै उहाँहरूको अवस्था एकदमै गम्भीर रहेको छ, र भ्युवर्स म पनि आशा राख्छु तपाईँहरूले अवश्य उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ है। र अहिलेसम्म तपाईँहरूले जति पनि भोइस अफ सिक्किममा जति पनि हामीले पोस्टहरू हालेका छौँ, जति पनि परिवारहरूलाई पीडित परिवारहरूलाई उहाँहरूलाई जति पनि सहयोग चाहिएको छ तपाईँहरूले सहयोग गर्नुभएको छ, र हामी भोइस अफ सिक्किम टिमबाट नै तपाईँहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले एकदमै सहयोग गरिदिनुहोस् उहाँहरूलाई। अनि उहाँहरूको सम्पर्क हामीले हाम्रो कन्टेन्टमा हाल्नेछौँ, उहाँहरूलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुनेछ, र साथै तपाईँहरूले भोइस अफ सिक्किमको माध्यमबाट पनि तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुनेछ। र त्यतिन्जेलसम्म तपाईँहरू हेर्दै गर्नुहोस् होला द भोइस अफ सिक्किम। म सुस्मिता भुजेलको साथमा क्यामेरा पर्सन अदित्य हाङ लिम्बू।